आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार हाम्रो सिमानामा तार बार पर्खाल नहुँदा बारम्बार अतिक्रमणको पीडा भोग्नु परिरहेको छ चाहे त्यो झापाको महेशपुरमा होस् या नवलपरासीको सुस्तामा सीमा सुरक्षाको मुख्य जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिइएको छ तर विडम्बना झन्डै सडतिस हजार जनशक्ति रहेको सशस्त्र प्रहरी बलको पन्ध्र प्रतिशत जनशक्ति मात्र बोर्डरको सुरक्षामा खटिएका छन् सीमा सुरक्षाको मुख्य जिम्मेवारी पाएका सशस्त्र प्रहरीको ठुलो सङ्ख्या हाम्रा नेतागण पूर्व राजादेखि पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूको सुरक्षामा खटाइएको छ उनीहरूको सवारी हुँदा साइरन बजाउँदै पछि सशस्त्र प्रहरीको एउटा टोली हुइकिरहेको हुन्छ तथ्याङ्क हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व परिवारको सुरक्षामा एक सयजना पूर्व प्रधानमन्त्री एवं नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको सुरक्षामा अडचालिसजना राप्रपाका अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापाको सुरक्षामा तेह्रजना सशस्त्र प्रहरी खटाइएको छ प्रश्न गम्भीर छ सुरक्षाको नाममा जनताले तिरेको करबाट तलब बुझ्ने सशस्त्र प्रहरीहरू यति ठुलो ठुलो सङ्ख्यामा भिआइपी भिभिआइपीहरूको पछाडि खटाउनु शक्ति सत्ता र पहुँचको दुरुपयोग हो कि होइन नेताहरू र अन्य पहुँचवाला व्यक्तिहरूले सुरक्षाको नाममा सशस्त्र प्रहरी लिन थालेपछि सिमाना रक्षामा चाहिँ जनशक्तिको अभाव भएको छ त्यसैको फाइदा उठाउँदै छिमेकी राष्ट्र हाम्रो सीमा अतिक्रमण गरिरहन्छ यही विषयमा नवराज मैनालीले नयाँ पत्रिकामा दुई हजार सतहत्तर साल वैशाख एकतिस गते लेखेको ज्यादै गहन र जानकारीमूलक रिपोर्ट तपाईँहरूका सामु प्रस्तुत गर्दैछु एक हजार आठ सय अस्सी किलोमिटर लामो खुला सिमानामा भारतले लगातार अतिक्रमण बढाउँदा निगरानी गर्न नेपालले पर्याप्त जनशक्ति खटाउन सकेको छैन भारतले प्रत्येक तिन किलोमिटरमा बोर्डर आउटपोस्ट बिओपी राख्दा नेपालले पन्ध्र किलोमिटरको अन्तरमा मात्र यस्ता पोस्ट राखेको छ सीमा रक्षाको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरीको जनशक्ति भिआइपीको अगुवा पछुवाका रूपमा ठुलो सङ्ख्यामा खटाइएको छ भिआइपी मात्र होइन ना, आम नागरिकको सुरक्षा पनि राज्यको जिम्मेवारी हो तर नेपालमा कसलाई कति सुरक्षा चाहिन्छ भन्ने मूल्याङ्कन गरिएको छैन सुरक्षा जोखिम भए छ छ महिनामा मूल्याङ्कन गरेर सुरक्षाकर्मी थपगट गर्नुपर्ने मापदण्ड छ तर पहुँचका भरमा विगतमा खटाइएको सुरक्षा जनशक्ति वर्षौँसम्म फिर्ता गरिएको छैन पूर्व प्रधानमन्त्रीलाई पाँच जना तथा पूर्व गृह गृहमन्त्रीलाई दुईजना सुरक्षाकर्मी दिए पुग्ने गृह मन्त्रालयको आन्तरिक मूल्याङ्कन छ तर पूर्व राजादेखि पूर्व प्रधानमन्त्री पूर्व गृह मन्त्री पूर्व मन्त्री अवकाश प्राप्त सुरक्षाकर्मी तथा केही पहुँचवाला व्यक्तिको घरमा कम्तीमा एक हजार सुरक्षाकर्मी खटिएको गृह मन्त्रालयकै तथ्याङ्कमा छ सुरक्षाको नाममा दुरुपयोग भएको जनशक्ति तानेर सीमामा पठाउन सकिए करिब पच्चिस बोर्डर आउटपोस्ट बिओपी बनाउन सकिन्छ सीमामा अहिले सशस्त्रका पाँच हजार जनशक्ति परिचालन छ जबकि भारततर्फ नेपालको भन्दा पाँच गुणा धेरै जनशक्ति छ नेपालको कमजोर उपस्थितिका कारण नै अतिक्रमण मात्र होइन नाका बाहिरबाट नेपाल छिर्ने क्रम अहिले पनि रोकिएको छैन पूर्व राजा तथा राजपरिवारको सुरक्षामा अहिले पनि सशस्त्रका एक जनाको फौज परिचालन गरिएको छ सशस्त्रको समूहले पूर्व राजा ज्ञानेन्द्र मात्र होइन पूर्व युवा हिमानीको पनि सुरक्षा गर्छ राजपरिवारको सुरक्षा आवश्यक भए पनि सयजना के को आधारमा खटाइएको हो भन्ने कुनै मूल्याङ्कन छैन पूर्व प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा ठुलो समूह पुष्पकमल दाल प्रचण्डको सुरक्षामा खटिएको छ उनको सुरक्षामा सशस्त्र प्रहरीका अडचालिस सुरक्षाकर्मी परिचालित छन् त्यस्तै टिएसपीको नेतृत्वमा नेपाल प्रहरीको छुट्टै समूह पनि उनको सुरक्षामा खटिएको छ सशस्त्र प्रहरीको तथ्याङ्क छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षामा चौध माधव कुमार नेपालको सुरक्षामा तेह्र लोकेन्द्रबहादुर चन्दको सुरक्षामा दस झलनाथ खनालको सुरक्षामा नौ र डाक्टर बाबुराम भट्टराईको सुरक्षामा आठ सुरक्षाकर्मी परिचालन गरिएको छ त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खेल राज रेग्मीको सुरक्षामा सशस्त्रका नौ सुरक्षाकर्मी खटिएका छन् पूर्व गृहमन्त्रीहरूले पनि ठुलो संख्यामा सुरक्षाकर्मी लगेका छन् सशस्त्र प्रहरीका अनुसार पूर्व गृहमन्त्री बामदेव गौतमले तेह्र कमल थापाले तेह्र नारायण काजी श्रेष्ठले बाह्र विमलेन्द्र निधिले एघार र कृष्ण प्रसाद सिटौलाले सशस्त्रका एघार एघार सुरक्षाकर्मी आफ्नो सुरक्षामा परिचालन गरेका छन् त्यस्तै पूर्व गृहमन्त्रीका रूपमा रामचन्द्र पौडेलले दस जनार्दन शर्माले दस भीमरावलले नौ र विजय गच्छदारले तीन सुरक्षाकर्मी पाएका छन् पूर्व मन्त्री प्रकाशमान सिंहको सुरक्षामा एघार डाक्टर प्रकाश चरण महतको सुरक्षामा छ र रा डाक्टर रामचरण महतको सुरक्षामा पाँच सुरक्षाकर्मी परिचालन गरिएको सशस्त्रको तथ्याङ्क छ पूर्व गृहमन्त्रीहरूले अवकाशको दुई वर्ष तथा अन्य मन्त्रीहरूले अवकाशको छ महिनासम्म मात्र सुरक्षाकर्मी पाउने व्यवस्था छ तर राजाका पालामा गृहमन्त्री भएका कमल थापादेखि गणतन्त्र आएपछि तत्कालीन माओवादीको तर्फबाट गृहमन्त्री भएका नेताहरूले पनि वर्षौँदेखि सुरक्षाकर्मी पाएका छन् सशस्त्र प्रहरी बलबाट नेताले मात्र होइन अन्य पूर्व अधिकारीले पनि सुरक्षाकर्मी दुरुपयोग गरेका छन् नेपाल प्रहरीका पूर्व महानिरीक्षक मोतीलाल बोहराले समेत सशस्त्रका सही सहित दुईजना सुरक्षाकर्मी लिएका छन् जबकि अवकाश प्राप्त आइजिपीका रूपमा तीन सुरक्षाकर्मी उनले नेपाल प्रहरीबाटै पाइरहेका छन् त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माले पनि सशस्त्रबाट तीन सुरक्षाकर्मी लिएका छन् उनले अवकाश लगतै मन्त्री परिषदबाट निर्णय गराएर सुरक्षाकर्मी लगेका हुन् पूर्व महानि धिवक्ता युवराज सङ्ग्रौलाले पनि सशस्त्र प्रहरीका चालक लगेको सशस्त्र प्रहरीको अभिलेखमा उल्लेख छ गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा अनावश्यक रूपमा खटाइएका सुरक्षाकर्मी फिर्ता गर्न पहल भइरहेको बताउँछन् यो विषयमा सरकार गम्भीर छ हामीले प्रक्रिया पनि अघि बढाएका छौँ कतिपय फिर्ता भइसकेका छन् कतिपय सुरक्षाकर्मी फिर्ता हुने प्रक्रियामा छन् उनले भने हाम्रो यो सामग्री अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया हाम्रो नागरिक अनलाइन टिभीलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला हस्त नमस्कार